बाहिर जान सक्छ। जस्तै आधुनिक भुक्तानीको साधनमा के हो त, एटीएम कार्डहरू पनि आधुनिक हुन्, इन्टरनेट ब्याङ्किङ पनि आधुनिक हो, स्विफ्ट पनि आधुनिक हो। यसको फाइदा के हो त, छिटो भन्दा छिटो तपाईँ फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ र कस्ट पनि तपाईँको कम लाग्छ। बेफाइदा के हो त, स्विफ्टै ह्याक भयो भने गयो रकम। त्यस्तै कसैले त्यो प्रविधिको मेनिपुलेट गर्यो भने इन्टरनेट ब्याङ्किङ या भन्नुहोस् कार्डमा या एटिएममा त्यसको प्रविधिको दुरुपयोग भने ब्याङ्कलाई ठुलो हानि हुन सक्छ। यति हो यी कुराहरू। अब म सायद नयाँ एरियामा जाउँ। अब सुन चाँदीमा धेरै अल्झिनु भएन। अब म नयाँ टपिक तपाईहरु सुरु गर्दैछु। यदि नयाँ टपिक सुरु गरिएन भने भोलि तपाईको नेपाल बैंकको पुरै नसकिन सक्छ। अब म नयाँ टपिक छ भाइ बहिनी, एउटा मेजर टपिक छ बैंकमा, नेपालमा बैंक तथा वित्तीय संस्थाको हालको अवस्था तपाईको सिलेबसमा छ। करेन्ट स्ट्याटस अफ बैंक्स एन्ड फाइनान्शियल इन्स्टिट्युसन इन नेपाल, अंग्रेजीमा त्यो लेखेको छ। अब पहिला म यहाँ धेरै भाइ बहिनी भएको हुनाले मैले सुरुकै क्लासतिर भनेको केही कुरा सम्झाएर मात्रै गए भने भाइ बहिनीलाई सजिलो हुन्छ सम्झिनलाई, कोइरी पनि कम होला। अब म पहिला के सम्झाउन हजुरहरुलाई खोज्दै छु भने, पहिला त बैंक र वित्तीय संस्था भनेर हामीले पहिलो क्लासतिरै या दोस्रो क्लासमा एउटा डिस्कसन गरेका थियौं। त बैंकको परिभाषै भन्दा पनि मैले तपाईहरुलाई पटक पटक यो भनेको छु। बैंकको परिभाषामा के भनेको थिएँ, दुईटा तीनटा कुरा सम्झिनुस् भाइ बहिनी हो। बैंकको कम्प्लिट परिभाषा हुन्छ भनेर के भनेको थिएँ, बैंक एक नम्बरमा त्यो वित्तीय संस्था हो हैन। बैंक के हो त, वित्तीय संस्था हो र यसले चाहिँ कारोबारको स्वीकृति कहाँबाट पाउँछ, नेपाल राष्ट्र बैंकमा पाउँछ र यो दर्ता कहाँ हुनुपर्छ, सरकारले तोकेको निकायमा हुनुपर्छ। सरकारले तोकेको निकायमा दर्ता भई नेपाल राष्ट्र बैंकबाट या देशको केन्द्रीय बैंकबाट कारोबार अनुमति प्राप्त गर्ने वित्तीय संस्थालाई बैंक भनिन्छ भाइ बहिनी हो भनेर मैले तीनवटा कुरालाई जोड्नुस्। बैंकको स्पेशल डिफिनिसन बन्छ वाणिज्य बैंकहरुको या बैंकहरुको भनेर भनेको थिएँ। त्यसमा नेपाल राष्ट्र बैंकको पर्दैन भनेर भनेको थिएँ, किनभने नेपाल राष्ट्र बैंक केन्द्रीय बैंक हो, यो रेगुलेटर हो। नेपाल राष्ट्र बैंक बाहेक नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त सबै खालका बैंकहरु एबीसीडी इन्फ्रास्ट्रक्चर र सीमित कारोबार गर्ने सबैलाई चाहिँ त्यसले समेट्छ। के रहेछ नि त, बैंक संगठित संस्था हो भनेको मतलब के, त्यो चाहिँ देशले तोकेको निकायमा के हुनु पर्यो, रजिस्टर्ड हुनु पर्यो। नेपालमा कहाँ, कम्पनी रजिस्ट्रार कार्यालयमा। दोस्रो, त्यसले कारोबारको अनुमति पत्र कहाँ पाउनु पर्यो, नेपाल राष्ट्र बैंकबाट। तेस्रो, बैंक भन्नासाथ त्यो वित्तीय संस्था हुनु पर्यो। अब मैले त्यही क्रममा तपाईहरुलाई भनेको थिएँ, अहिले म सम्झाउँछु। वित्तीय संस्था दुई खालका हुन्छन्। पहिलो खालको संस्था बैंक, दोस्रो खालका संस्था गैर बैंकिङ वित्तीय संस्था। मैले उदाहरण पनि दिएका थिएँ तपाईहरुलाई। बैंकहरु भन्नाले के बुझियो त, क क्लास, ख क्लास, ग क्लास, घ क्लास, इन्फ्रास्ट्रक्चर, सीमित अनुमति प्राप्त सबैलाई हामीले बैंक भन्यौं। अनि मैले भाइ बहिनीहरुलाई गैर बैंकिङ वित्तीय संस्था के हुन् भनेर मैले एकदम डिटेलमा यसको तपाईलाई सम्झाएको थिएँ। को हुन् नेपालमा, जस्तै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बीमा र सहकारीहरु। यी संस्थाहरु के हुन्, गैर बैंकिङ वित्तीय संस्थाहरु। तपाईलाई गैर बैंकिङ वित्तीय संस्थाको उदाहरण दिनुस् भनेर इन्टरभ्यूहरुमा सोधिदिन सक्छ। त गैर बैंकिङ वित्तीय संस्थाहरु भन्यो भने कुन कुन हुने रहेछन्, तपाईको इन्स्योरेन्स कम्पनी हुने रहेछन्, नागरिक लगानी कोष रहेछ नेपालमा, इम्प्लोयमेन्ट प्रोभिडेन्ट कोष भनेको कर्मचारी सञ्चय कोष रहेछ हैन। अब यहाँ चाहिँ किन मैले यो पहिलो दिनको या दोस्रो दिनको कुरा सम्झाए त, हाम्रो टपिक के छ, नेपालमा बैंक तथा वित्तीय संस्थाको हालको अवस्था सोधेको छ। बैंकको मात्रै भएर भएन, वित्तीय संस्थाको पनि चाहियो। त्यसैकारणले यो टपिकमा हामीले बैंकहरुका अतिरिक्त इन्स्योरेन्स कम्पनीहरु, इम्प्लोयमेन्ट प्रोभिडेन्ट फन्ड जस्ता संस्थाहरुको पनि अवस्था लेख्नुपर्छ। त्यसैले यसलाई चाहिँ हामीले दुई तीनवटा भागमा बाँडेका छौं। अब पहिलो टपिक के छ, बैंकिङ क्षेत्रको अवस्था, यसको व्याख्या गरेका छौं।
बैंकिङ क्षेत्रको अवस्था के छ? यो हालैको डाटा हो भाइ बहिनी, हालैको उपलब्ध डाटा हो। यसको स्रोत चाहिँ नेपाल राष्ट्र बैंकको वेबसाइट हो। तपाईँ चाहनुहुन्छ भने वेबसाइटमा गएर यो डाटा हेर्न सक्नुहुन्छ। र अर्को पोइन्ट हो यसको सब पोइन्ट, सम्झौतातीत बचत परिचालन भनेको चाहिँ यसलाई चाहिँ केमा हालेको छ त? यो हेडिङ अन्तर्गत कर्मचारी सञ्चय कोषको अवस्था चित्रण गरेको छ, नागरिक लगानी कोषको अवस्था चित्रण गरेको छ, बीमा कम्पनीहरूको अवस्था चित्रित गरेको छ, र पुँजी बजार पनि वित्त कम्पनी हुन् नि, पुँजी बजार पनि वित्तीय बजार हो नि, हामीले कुरा गरेका छौँ नि। पुँजी बजारको अवस्थाको बारेमा वर्णन गरेको छ र अर्को लास्टमा सहकारी संस्थाको वर्णन गरेको छ। यसको स्रोत नेपाल राष्ट्र बैंकको वेबसाइट हो। अब म चाहिँ अलि विस्तारमा हजुरहरूलाई यी संस्थाहरूको अवस्थाको बारेमा भन्दछु। अब यो क्वेसन आयो भने, फुल क्वेसन आउला, यो क्वेसन आयो भने बैंकिङ क्षेत्रको अवस्था भन्यो भने पनि फुलै आउँछ, किनभने यति धेरै छ। हेर्नु न, बैंकिङ क्षेत्रको मात्रै हेर्नुहोस् त, तपाईँले लेख्नु पर्यो भने 3 पेज झन्नै जान सक्छ, 2.5 पेज त स्योर जान्छ। ल यहाँसम्म छ। र अरूको भन्यो भने पनि फुल पेज जान सक्ने अवस्था छ, हैन? अब हामी यसको बारेमा कुरा गरौँ। तपाईँको मूल टपिक के हो? नेपालमा बैंक तथा वित्तीय संस्थाको हालको अवस्था। अब यसलाई दुईटा भागमा बाँडेका छौँ, एउटा बैंक, एउटा गैर बैंक, गैर बैंकिङ वित्तीय संस्थाको कुरा गरेका छौँ। पहिला हामी के को कुरा गर्छौँ? बैंकिङ क्षेत्रको, त्यसपछि के को कुरा गर्छौँ? गैर बैंकिङ क्षेत्रको। अब बैंकिङ क्षेत्रको कुरा गरौँ भाइ बहिनी। अब 1 नम्बर आर्थिक वर्ष, यो चाहिँ असारको डाटा हो। असारपछि यो डाटा आएको छैन। असार भनेको अस्ति 78 असारको डाटाहरू यहाँ छ। आर्थिक वर्ष 2077-78 मा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 21.4% वृद्धि भई रु कति भयो? 46 खर्ब 62 अर्ब हो। यो 46,4662 भनेको 46 खर्ब 62 अर्ब हो, 73 करोड पुगेको छ। अघिल्लो वर्ष निक्षेप परिचालन 18.7% वृद्धि भई अघिल्लो वर्ष कति रहेछ? 38 खर्ब 39 अर्ब रहेछ। भनेको 77 असार मसान्तमा बैंकिङ क्षेत्रको टोटल निक्षेप 38 खर्ब 39 अर्ब 73 करोड रहेछ भने 2078 असार मसान्तमा यो रकम बढेर कति भएर छ? 46 खर्ब 62 अर्ब 73 करोड पुगेको रहेछ। यसमा तपाईहरुलाई आवश्यक पर्ने अत्यन्त धेरै डाटाहरू छन् यो टपिकमा, नट ओन्ली फर एनबीएल स्टुडेन्ट। यो राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकको यो तपाईं नोट हेर्नु भने अन्त धेरै ठाउँमा तपाईले दिमाग घुमाइराख्नु पर्दैन। इन्टरभ्यूको लागि पनि हुन्छ, लिखित जाँचका ठाउँ-ठाउँमा अनेक क्वेशनहरुमा यो रेफरेन्सबाट तपाई लेख्न सक्नुहुन्छ। अब बैंकिङ क्षेत्र भनेपछि पहिलो वित्तीय परिचालन के हो त? डिपोजिट हो। त्यस्तै अब दोस्रो के हो त? कर्जा होला, हैन? अब यो हेर्नुस्, आर्थिक वर्ष 2077-78 मा बैंक तथा वित्तीय संस्थाको निजी क्षेत्रतर्फ लगानीमा रहेका कर्जा 27.3% ले वृद्धि भई 4084 अर्ब 81 करोड भनेको 40 खर्ब 84 अर्ब 81 करोड पुगेको रहेछ। असारमा सम्पूर्ण बैंक वित्तीय संस्था बैंकहरुको, नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त बैंकहरुको है यो। अघिल्लो वर्ष गत वर्ष 77 मा कति रहेछ त? 32 खर्ब 9 अर्ब 79 करोड रहेछ। के भयो? डिपोजिट भयो, कर्जा भयो। त्यस्तै अब अर्को बैंक तथा वित्तीय संस्था, लघु वित्त वित्तीय संस्था समेत ख वर्गको समेत को चुक्ता पुँजी कति रहेछ? तपाईको 78 असार मसान्तमा 39 खर्ब हैन 39 अर्ब 43 करोड रहेछ। 390 अर्ब भनेको 39 खर्ब अनि 0 छ 43 करोड रहेछ। के भन्यो त? यो चुक्ता पुँजीको कुरा आयो। अवस्थामा पहिलो निक्षेपको कुरा आयो, वित्तीय अवस्था भन्यो भने यिनी कुरा लेख्नुपर्छ भाइ। पहिला निक्षेपको कुरा, पुँजीको कुरा आयो। त्यस्तै अर्को छ पुँजी कोष पर्याप्तता, क्यापिटल फन्ड, क्यापिटल एडिक्वेसी। के छ त यो? क्यापिटल एडिक्वेसी चाहिँ 78 असार मसान्तमा वाणिज्य बैंकहरुको पुँजी कोष पर्याप्तता अनुपात 14.1%, विकास बैंकहरुको 13.2% र वित्त कम्पनीहरुको 22% रहेको छ। त्यस्तै गरी
गत वर्ष असारमा कति रहेछ त? वाणिज्य बैंकहरूको 14%, विकास बैंकहरूको 14.4% हैन, र वित्त कम्पनीहरूको 19.6% रहेको छ। त्यस्तै गरी पाँचौं बुँदामा अब एनपीए भनेको छ। 2078 असार मसान्तमा वाणिज्य बैंकहरूको निष्क्रिय कर्जा अनुपात 1.5%, विकास बैंकहरूको 1.5%, वित्त कम्पनीहरूको 6.2% रहेको छ। र यो अङ्क चाहिँ गत वर्ष 2077 असार मसान्तमा यी अनुपातहरू क्रमशः 1.8, 1.5 र 6.2% रहेका थिए। त्यस्तै अब अर्को, विगत एक दशक यता नेपाल राष्ट्र बैंकले वित्तीय स्थायित्व सुदृढीकरण गर्ने उद्देश्यले बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने नीतिगत व्यवस्था भए पश्चात 2078 असार मसान्तसम्म कुल 219 बैंक तथा वित्तीय संस्थाहरू गाभिने प्रक्रियामा सामेल भएका छन्। यो पनि एउटा गजबको तथ्याङ्क हो। यी मध्ये 171 संस्थाहरूको इजाजत खारेज भई 58 संस्था कायम भएका छन्। 171 मध्ये 171 मध्ये अब 58 संस्था मात्रै कायम भए। मर्ज हुन रहेको कुरा है यो ए पनि हुन सक्छ, बी पनि हुन सक्छ, सी पनि हुन सक्छ। त्यस्तै गरी अब बैंक तथा वित्तीयको संस्थाहरूको शाखा कति छन् त भन्दा बैंक तथा वित्तीय संस्थाका शाखा विस्तारसँगै वित्तीय पहुँच बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूको शाखा संख्या 2077 असार मसान्तमा 9765 रहेकोमा 2078 असार मसान्तमा 10,683 पुगेको छ। उक्त अवधिमा प्रति बैंक शाखा जनसङ्ख्या 3072बाट घटेर 2844 कायम भएको छ। भन्नाले नेपालमा 2844 व्यक्तिका लागि एउटा बैंकको शाखा रहेको छ। त्यो शाखा A क्लासको पनि हुन सक्छ, BCD हुन सक्छ। वाणिज्य बैंकको शाखा 750 स्थानीय तहमा पुगेको छ। कति हो? 754 हो। कति हो टोटल स्थानीय मध्ये 4-6वटा मात्रैमा बाँकी छ। वाणिज्य बैंकको शाखा चाहिँ प्रत्येक स्थानीय तहमा पुर्याउने नीति अन्तर्गत अब केही कम स्थानीय तहमा मात्रै पुगेको छैन। 750वटा स्थानीय तहमा वाणिज्य बैंकको शाखाहरू पुगिसकेको छ। त्यस्तै अब हामीले के कुरा गर्नु पर्यो त? सम्झौतातीत वचन परिचालन भनेको चाहिँ कर्मचारी सञ्चय कोष र CIT को तपाईको कारोबारको विषयमा लेखेको छ। त्यो अन्तर्गत के भयो त? कर्मचारी सञ्चय कोषको के अवस्था के छ? कर्मचारी सञ्चय कोषको स्रोत उपयोग 2077 असार मसान्तमा रु 3 खर्ब 84 अर्ब 1 करोड रहेकोमा 2077 चैत मसान्तमा 424 अर्ब भनेको 4 खर्ब 24 अर्ब 9 करोड पुगेको छ। उक्त अवधिमा सञ्चयकर्ताहरूको सञ्चित रकम 8.8% ले वृद्धि भई रु 380 अर्ब भनेको 3 खर्ब 80 अर्ब 54 करोड पुगेको छ भने कर्जा सापटी 5.6% ले वृद्धि भई रु 2 खर्ब 66 अर्ब 56 करोड पुगेको छ। त्यस्तै अब नागरिक लगानी कोषको के छ त? स्रोत उपयोग 2077 असार मसान्तमा रु 161 अर्ब 8 करोड रहेकोमा 2077 चैत मसान्तमा रु 181 अर्ब 79 करोड पुगेको छ। यो किन माथि चाहिँ अस्ति असारको आयो, अहिले यहाँ चाहिँ 77 चैतको डाटा दिँदैछ भन्दा यी संस्थाबाट असार मसान्तको एकुरेट डाटा राष्ट्रले प्राप्त गरिसकेका छैन भाइ बहिनी है। त्यो कारणले हो। यो उता माथि बैंकहरूको चाहिँ असार मसान्तको डाटा पायो, असार मसान्तको लेटेस्ट डाटा छ भने यो तपाईको सञ्चय कोष नागरिक लगानी कोषको डाटा चाहिँ 77 असार मसान्तको भन्दा 6 महिना अगाडिको मात्रै उपलब्ध भयो। त्यो कारणले हो। त्यस्तै अब अर्को एरिया हो बिमा कम्पनी हैन। गैर बैंकिङ वित्तीय संस्था भनेपछि अर्को एरिया कुन हो? बिमा कम्पनी हो। अब बिमा कम्पनीको अवस्था के छ त? स्रोत उपयोग 2077 असार मसान्तमा रु 4 खर्ब 37 अर्ब 36 करोडमा 2077 चैत मसान्तमा 18.4% ले वृद्धि भई 5 खर्ब 17 अर्ब 82 करोड पुगेको छ। यो त बजेट भाषण गरे जतिकै भयो हैन। यो चाहिँ एकदम सोलिड डाटाहरु तपाईहरुको। त्यस्तै अब पुँजी बजारको अवस्था के छ त? यो पनि वित्तीय बजार वित्तीय पनि राख्नु पर्यो। पुँजी बजारको के भयो? 2077 असार मसान्तमा
नेप्से परिसूचक कति थियो त 1362.4 रहेको नेप्से सूचकाङ्क 2078 असार मसान्तमा कति पुग्यो 2843.4 कायम भएको छ। यसैगरी बजार पुँजी कति भयो 2077 असार मसान्तमा तपाईको 17 खर्ब 92 अर्ब 76 करोड रहेकोमा 2078 असार मसान्तमा 123% वृद्धि भयो। तपाईँ हामी सबैलाई थाहा छ नेप्से भयङ्कर वृद्धि भयो यो अवधिमा। भएर कति भयो 40 खर्ब 10 अर्ब 96 करोड कायम भयो। अर्को धितोपत्र बोर्डको कुरा, आर्थिक वर्ष 77-78 मा नेपाल धितोपत्र बोर्डले रु 23 अर्ब 4 करोड बराबरको ऋणपत्र, रु 15 अर्ब 18 करोड बराबर आधार सेयर, रु 14 अर्ब 5 करोड बराबरको हक प्रशेयर र रु 9 अर्ब 40 करोड बराबरको म्युचुअल फन्ड गरी रु 61 अर्ब 67 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासन गर्न अनुमति दियो। त्यस्तै अर्को एरिया आर्थिक वर्ष 2077-78 मा 16वटा वाणिज्य बैंक, 4 विकास बैंक र 1 वित्त कम्पनी गरी 21 बैंक तथा वित्तीय संस्थाहरूले रु 69 अर्ब 60 करोडको ऋणपत्र निष्कासन गर्न नेपाल धितोपत्र बोर्ड स्वीकृति प्राप्त गरेका छन्। 2078 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट ऋणपत्र मार्फत 100 अर्ब 38 करोड वित्तीय साधन परिचालन भएको छ। यो चाहिँ गैर बैंकिङ वित्तीय संस्थाहरूको भयो। अब सहकारीले के गरे? सहकारी पनि वित्तीय संस्था हो। 2077 असार मसान्तमा सहकारी संस्थाहरूको बचत परिचालन रु 350 अर्ब 58 करोड रहेकोमा 2077 चैत मसान्तमा, यो पनि चैतको डाटा पायो, 477 अर्ब 96 करोड पुगेको छ। सो अवधिमा सरकारी संस्थाहरूबाट प्रवाह भएको ऋण रु 341 अर्ब 77 करोडबाट वृद्धि भई 426 अर्ब 26 करोड पुगेको छ। यो चाहिँ कम्प्लिट हो भाइ बहिनी हो। यो भन्दा बढी तपाईले मेटेरियल पाउनुहुन्न, किन मैले यहाँ लेखि नै दिए। स्रोत एनआरबी वेबसाइट हो र यसका डाटाहरू अत्यन्त अथेन्टिक हुन्। धेरै डाटा यो असार मसान्तका छन् 78 र कैयौं डाटा चाहिँ 77 चैत मसान्तका छन्। यही हो भाइ बहिनी हो तपाईहरुबाट अपेक्षा गरेको, तपाईलाई चाहिँ सिलेबसमा राखेको यही कुरा थाहा पाउन् भन्नका लागि हो। र यो चाहिँ नेपालमा बैंक तथा वित्तीय संस्थाको हालको अवस्था भनेर सोध्यो या नेपालमा बैंकको हालको अवस्था सोध्यो भने यति मात्रै लेख्नुपर्छ। यहाँसम्म नेपालमा बैंकको हालको अवस्था भनेर सोध्यो भने यो बैंकको उ बैंकको नाम लेख्नपट्टि लाग्ने हैन नि, यतिवटा बैंक छन् भनेर लेख्ने, जसरी यहाँ लेखेको छ यहाँसम्म लेख्ने हो है। डाटाहरु दिनु पर्यो। र अन्य क्वेशनहरुमा पनि यो नोटमा भएका डाटाहरु हजुरलाई उपयोगी हुन सक्छन्। त्यस्तै कतिपय अवस्थामा इन्टरभ्युमा पनि हुन सक्छ। तर हजुरहरुको इन्टरभ्यु कहिले हुने हो थाहा छैन। त्यसका लागि चाहिँ के गर्नु पर्यो, इन्टरभ्यु हुनुभन्दा अगाडि यदि अब नेपाल बैंकको त यो भन्दा नयाँ डाटा आउँदैन, किनभने उहाँहरुले भनिराख्नु भएछ असोज कि कार्तिकको 15-16 गतेबाट जाँच छ भन्नुभएछ, नयाँ आउँदैन। तर राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकको लागि अब जाँच कहिले हुन्छ थाहा छैन। यो अपडेट हुन सक्छ हैन। अपडेट चाहिँ मलाई लाग्छ यो पुस्ट अगाडि नै एकचोटी अपडेट हुन्छ। नेपाल राष्ट्र बैंकको वेबसाइट खोल्नु होला, प्रीति फन्डबाट तपाई चाहिँ कपी पेस्ट गर्नु होला, ठक्कै आउँछ। यसमा कुनै गाह्रो छैन। यो नेपाल राष्ट्र बैंककै वेबसाइटबाट लिएको कुरा हो। र आजको अब टपिकहरु मैले यही सक्छु। अब भोलि तपाईहरुलाई एउटा अर्को मेजर टपिक छ भाइ बहिनी, नेपाल बैंकको। त्यसपछि नेपाल बैंक जतिको सकिन्छ र त्यसपछि म एउटै ठाउँमा नेपाल बैंक जतिको मिलाएर हजुरहरुलाई भोलि साँझै या पर्सि बिहान इन्स्टिट्युट मार्फत नोट उपलब्ध गराउँछु। भोलि हामी कुरा गर्छौं कस्ट म्यानेजमेन्ट इन बैंक भन्ने अर्को छ। के छ? क्रेडिट म्यानेजमेन्ट इन बैंक, डिपोजिट म्यानेजमेन्ट इन बैंक, रिस्क म्यानेजमेन्ट इन बैंक र के हाम्रो चाहिँ कस्ट म्यानेजमेन्ट इन बैंक भन्ने छ। अब रिस्क म्यानेजमेन्ट सबैतिर छ। त्यो चाहिँ म जनरलमा राखिदिन्छु, त्यो ल्याउन चाहिँ यहाँ तपाईको नोटमा चाहिँ ल्याइदिन्छु। त रिस्क म्यानेजमेन्ट के हुन सक्छ? सम्भवतः भोलि नै सुरु गर्छु, किनभने नेपाल बैंकमा भएकोले
हैन। अरू भाइ बहिनीको पनि छ, वाणिज्य बैंक र कृषि विकास बैंकमा पनि रिस्क म्यानेजमेन्ट छ। म भोलि तपाईको कस्ट म्यानेजमेन्ट पछि के पढाउँछु भने रिस्क म्यानेजमेन्ट पढाउँछु। त्यसपछि म तपाईहरुको स्लाइडमा के हाल्छु त भन्दा क्रेडिट म्यानेजमेन्ट जुन हामीले पढिसकेका छौं, कर्जा व्यवस्थापन भनेर, त्यस्तै गरी डिपोजिट म्यानेजमेन्ट हामीले पढिसकेका छौं, निक्षेप परिचालन भनेर, त्यो चीज हाल्दिन्छु। त्यस्तै गरी नेपाल राष्ट्र बैंकका कार्यहरू छन्, तपाईको वाणिज्य बैंकका कार्यहरू छन्, ती सबैको एउटा प्याकेज बनाएर भाइ बहिनीलाई पठाउँछु। सायद भोलि नेपाल बैंकको मात्रै त हामीले सक्छौं, किनभने एउटा टपिक मात्रै हो, कस्ट म्यानेजमेन्टको टपिक छ र रिस्क म्यानेजमेन्ट अरू भाइ बहिनीको कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको राष्ट्रिय वाणिज्य बैंकको पनि पढाइ भइसकेको छैन भने म भोलि रिस्क म्यानेजमेन्ट सुरु गर्छु र रिस्क म्यानेजमेन्ट एकै दिनमा सकिँदैन। पर्सि हामी